निमंत्रण स्वीकार करें यहाँ पालीदी भेजा हमी समस्त कलाकर्मी सृजनाकर्मी श्रेष्ठ सर्जक अत्यंत हर्षित गौरवान्वित भएका छौं र आगामी दिनहरुमा पनि हाम्रा हरेक किसिमका अभियानहरुमा हाम्रा हरेक किसिमका सृजनाहरुमा उहाँहरुको मार्गदर्शन संरक्षण र अभिभावकको निरन्तर प्रदान गर्ने अपेक्षा समेत हामी व्यक्त गर्न चाहन्छौँ। मूल रूपमा नेपाली गीत सङ्गीतको उन्नयन गर्ने र श्रेष्ठहरुको सम्मान गर्ने उद्देश्यले उत्सर्ग सङ्गीत अवार्ड 2078 आयोजन गरिएको हो। राप्तीमा धेरै श्रेष्ठहरू हामी छौँ। राप्तीमा विभिन्न भागधारामा विभक्त हामी सृजनाकर्मीहरू अब एउटै ठाउँमा उभिएर एउटै मञ्चमा उभिएर राप्ती क्षेत्रको मौलिक सृजनालाई भव्यताका साथ उजागर गर्दै समग्र नेपाली समाजको रूपान्तरणमा हामी सृजनाकर्मी अझै एकताबद्ध ढङ्गले जानुपर्ने समय आएको छ भन्ने त्यो सङ्केत त्यो कर्तव्य बोध गरेर हामीले यो सङ्गीत अवार्डको आयोजना गरेको हो। यस्ता सङ्गीत अवार्ड आयोजनाहरू सङ्गीत उत्सवहरू मात्र राजधानीमा केन्द्रित हुने र मुफ्तमा आयोजना गर्न नसकिने यहाँ सिर्जना रक्त स्रष्टाहरू राष्ट्रिय स्तरका हुँदाहुँदै पनि उहाँहरूलाई उहाँले सम्मान गरेर सम्मानित हुने मञ्च कहिले नपाउने उहाँका सिर्जनाहरूले सम्मानित गर्ने अवसर कहिले नपाउने यो कुराले मलाई सधैँभरि चुनौती रहन्थ्यो। त्यसकारण मैले उत्सर्ग नेपालको ब्यानरबाट विगत लामो समयदेखि चलचित्र निर्माण निर्माण कार्यदेखि लिएर हरेक साङ्गीतिक अभियानहरू सञ्चालन गर्दै आइरहेका यहाँ सबैलाई थाहै छ। मूल रूपमा हामी स्रष्टाहरू समाजप्रति उत्तरदायी हुनैपर्छ। हाम्रा शिष्ट सार्थक र सुन्दर सृजनाहरू तिनबाट मात्र हामीले आफ्नो समाजलाई योगदान दिन सक्छौँ। अहिले सृजनाको नाममा अनेकौँ विकृतिहरू अनेकौँ किसिमका विकृतिहरू देखा परेका छन्। त्यसलाई रोकेर मौलिक सृजनाहरू जसले यो नेपाली गीत नेपालको गीत हो भन्ने कुराहरू बाहिर जान सकोस्। एक दोस्रो कुरा यहाँ थुप्रै लोक गायकहरू हुनुहुन्छ समुदायमा, जस्तो आज एकजना बेजलाल थारू यहाँ सम्मानित हुनुहुन्छ जो आफ्नो समुदायमा उहाँले गाउन सुरु भएदेखि अहिलेसम्म पनि उहाँले आफ्नो लोक गीतलाई गुन्जाउँदै हिँड्नुभएको छ। त्यसो गरी तुल्या थारू हुनुहुन्छ जसलाई हाम्रो पुस्ताले पनि चिन्दैन राज्यले पनि चिन्दैन, तर गाउँमा उहाँले थारू संस्कृति उन्नयनको लागि थुप्रै पुस्ताहरूलाई मौलिक थारू गीतहरू सुनाउँदै त्यसको संरक्षण गर्दै आएको हुनुहुन्छ। एकजना सालिकाम गन्धर्वजी हुनुहुन्छ जो प्रदेशभरिको सारङ्गी कर्मीहरूको गन्धर्व समुदायको गुरुको रूपमा पूजनीय हुनुहुन्छ। उहाँले बाहिर हामी धेरै चिन्दैनौँ, तर उहाँले बसेर नै सही मौलिक संस्कृतिको संरक्षण परिवर्तन गरिरहनु भएको छ। उहाँलाई अभिनन्दन कसले गर्ने? स्रष्टाहरू जसको सरकार बन्छ त्यही स्रष्टाहरू अथवा उहाँहरूले देखेका स्रष्टाहरू मात्रै सम्मानित हुने, अरू समुदायलाई गतिशील बनाइरहनु भएका समुदायमा आफ्नो संस्कृतिलाई मौलिक संस्कृतिलाई हस्तान्तरण गरिरहनु भएका स्रष्टाहरूलाई समाजले हामीले कमै चिन्छौँ। त्यस कारण ओझेलमा रहेका तर समुदायलाई बचाएका समुदायका महान वरिष्ठ गायकहरू पनि आज यहाँ सम्मानित हुँदै हुनुहुन्छ। त्यसै गरी जिल्ला स्तरमा विभिन्न तरिकाले सृजना कर्ममा लागेर हाम्रो सङ्गीत क्षेत्रको उन्नयन प्रबन्धमा सक्रिय रहनुभएका सृजनाकर्मीहरूलाई पनि हामीले सम्मान गरिएका छौँ। नारायण गुरुदेखि यहाँ हाम्रो अग्रज आदरणीय अग्रज नारायण प्रसाद शर्मा हुनुहुन्छ जो मोसनमा बसेर एउटा देश जस्तो अग्रो व्यक्तित्व बन्नुभएको छ। उहाँले सुरुमै मलाई लाग्छ 7 सालको वरपर जागा जागा अब जाग्ना हो आगो बढ्न हो भन्दै थारो गीतहरू गाउँदै वास्तव जनवादी गीतको रूपान्तरणकारी गीतको जोग हाल्ने काम गर्ने हाम्रो अग्रज बाजे पुस्ताका अग्रज नारायण प्रसाद शर्मादेखि
भर्खरै सृजना कर्मबाट म यो देशको चिनाउँछु, म यो देशको माटोको सुगन्धलाई फैलाउँछु भनेर सृजना कर्ममा उत्साहित ढङ्गले लागेका कलिला मुना संस्थाहरू पनि आज एउटै लहरमा सम्मानित पुरस्कृत प्रोत्साहित हुँदै हुनुहुन्छ। मलाई लाग्छ यो एउटा महत्त्वपूर्ण कार्य हो र म यही सन्दर्भमा कलाकर्मीहरूको तर्फबाट, श्रेष्ठहरूको तर्फबाट म लुम्बिनी प्रदेशका माननीय मुख्य मन्त्रीज्यूलाई अलिकति अनुरोध पनि म गर्न चाहन्छु कि यहाँ सबैहरूका आफ्ना आफ्ना संस्थाहरू छन्, अक्षय कोषहरू छन्, आफ्ना आफ्ना महत्त्वपूर्ण निकायहरू छन्, तर कलाकारहरूको प्रदेशभरि पनि यहाँ कुनै पनि संरचना छैन, एउटा थिएटर हल हामीसँग छैन। मैले कैयौँ समुदायका संस्थाहरूले प्रस्तुति दिन चाहनुहुन्थ्यो, यहाँ जुन प्रकारको प्रविधिसहित हामीले प्रस्तुत गर्ने हामीले हल भएन। कम्तीमा पनि प्रदेशमा, प्रदेशका महत्त्वपूर्ण सहरहरूमा, महत्त्वपूर्ण क्षेत्रहरूमा थिएटर हलहरूको व्यवस्था गर्नुमा प्रदेश सरकारले ध्यान दियोस्। यो अझ राम्रोसँग हामीले प्रविधिको प्रयोगबाट अझ भव्यतम ढङ्गले हाम्रा सृजनाकर्मीहरूको सृजनाहरूलाई यहाँ देखाउन सक्यौँ आज। तर हामीसँग एउटा थिएटर हल छैन, हामीले लाइटको प्रविधिको विकास गरेर त्यसलाई सुन्दरतम ढङ्गले त्यसको भव्यतालाई चित्रण गर्न चाहँदा चाहँदै पनि हामीले एउटा सेमिनार गर्ने हलभित्र यस्ता अवार्ड कार्यक्रमहरू गर्न गइरहेका छौँ। माननीय मुख्यमन्त्रीज्यूले पक्कै पनि कुनै न कुनै संरचनाहरू बनाउनुहुनेछ, उहाँ पनि जनताको गीत सङ्गीतलाई सुन्दै सङ्घर्षबाट जनताको रूपान्तरणमा जनतासँगै बसेर आफै पनि एउटा कला क्षेत्रमै रहेर कलाकर्मीहरूलाई सम्मान गर्दै आउनुभएको व्यक्तित्व हामीले पाएका छौँ। त्यसकारण कलाकारहरूको लागि पनि कुनै निकायहरू बनेर उहाँ हामीले हाम्रा सृजना मूल सृजनाहरूलाई राख्न सक्ने, देखाउन सक्ने, अभिलेखन गर्न सक्ने त्यस्ता निकायहरू, संस्थाहरू, त्यस्तो वातावरण निर्माणमा म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र अब हामी अलिकति समयले हामीलाई चापिसकेको छ, कार्यक्रम व्यवस्थापनमा कुनै किसिमको समस्या, अप्ठ्यारो अथवा कुनै केही प्रतिकूलताहरू देखा परेको भए आयोजकको तर्फबाट म विनम्रतापूर्वक क्षमा चाहन्छु। आयोजना गर्न धेरै कठिनाइहरू हुन्छ, साधन स्रोतको अभावका बिचमा करिब दसैँको वरपरबाट हामीले तयारी गरेका हौँ। अवार्ड बनाउन हामीलाई काठमाडौँ जानु पऱ्यो, सानो जिङ्गल रेकर्ड गर्न हामी काठमाडौँ जानु पऱ्यो, सबै कामहरू काठमाडौँ गर्नुपर्ने हाम्रा बाध्यताहरूले कहीँ कतै समस्याहरू भएको बेलासँग जाँदै पुनः यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आइदिनु हुने प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, माननीय सभामुखज्यू, नारायण गुरुज्यू, माननीय दामा शर्माज्यू, मैले अघि उच्चारण गर्न सम्मेलन मैले गुरुज्यू पनि कला अभियन्ता हुनुहुन्छ, जिल्ला समन्वय समिति ट्याङ्का उपप्रमुखज्यू, बलिबद्ध राणाज्यू, सम्पूर्ण कलाकर्मीज्यू यहाँ अब अलि उहाँ त सम्मानित छ। यहाँ मैले अलिकति जानकारी गराउनु चाहिँ शब्दमा यहाँ विभिन्न संस्था सृजनाहरूको अवार्ड छ भने केही मरणोपरान्त स्वर्गीय संस्थाहरूलाई मरणोपरान्त सम्मान छ, पुरस्कारहरू छ, त्यसरी अनि राष्ट्रिय क्षेत्रमा बसेर राजधानी या अन्त राष्ट्रिय प्रकारका पुरस्कार अवार्डहरू जितेर जानलाई राष्ट्रिय क्षेत्रलाई लुम्बिनी प्रदेश चिनाउनुहुने अग्रज चिनाउनुहुने व्यक्तित्वहरूलाई पनि यहाँ अभिनन्दन छ। अब आज सञ्चालकजीले भन्नुहुनेछ भन्दै म सम्पूर्ण मुख्यमन्त्री सभामुखज्यूलाई, सम्पूर्ण विशिष्ट अतिथि कलाकर्मीहरूलाई हार्दिक स्वागत धन्यवाद दिँदै म आफ्नो भाइको मतमा गएको थिएँ। हरेक किसिमले अत्यन्तै साहसिक व्यक्तित्व पनि र जस कुनै पनि कार्यक्रम अवार्ड मात्रै होइन, कुनै पनि कार्यक्रम आयोजना गर्न अत्यन्तै कठिन छ, कुनै पनि कार्यक्रम सम्पन्न गर्न ठुलो चुनौती छ। त्यसका बावजुद पनि पेसाले कहिले कलम चलाउँदै, कहिले सिर्जना गर्दै, कहिले चलचित्रको पाटोतिर लाग्दै यहाँसम्म ल्याइपुऱ्याएर पनि यो जुन कार्यक्रमको आँट गर्नुभयो, जुन साहस गर्नुभयो, विशेष गरी आदरणीय बलिभद्र राणा दाईलाई अगाडि देखिरहँदा दाईकै पहलमा हामीले एकपटक दाङमा राप्ती म्युजिक अवार्डको आयोजना गरेका थियौँ। गणेश चलचित्र मन्दिरमा दाईले आँट हौसला प्रदान गरेर थुप्रै यहाँका उद्योगी व्यापारीहरू सबैले सहयोग गर्नुभएर
राप्ति समाज का अध्यक्ष आदरणीय शशि शर्मा मजगी यहाँ को अध्यक्षता में हामीले एउटा अवार्ड गरेका थियौं। त्यस पश्चात राप्ती क्षेत्रमै भएको यो दोस्रो म्युजिक अवार्ड हो। यसैमा पनि यो अवार्ड ऐतिहासिक छ। यो आठ साहस गर्नुहुने आदरणीय अध्यक्ष केएल पण्डित र उहाँको टिममा रहनुहुने सम्पूर्ण यो टिममा जो जो रूपमा जसरी खट्नुभयो, चाहे यो कार्यक्रमको व्यवस्थापक आदरणीय महेन्द्र बुढा थुरीज्यू लगायत यो टिममा खट्नुहुने तपाईँहरू सबै सबैलाई उच्च सम्मान छ। हामी सम्पूर्ण कलाकारीको तर्फबाट तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। मेरो हातमा केही त्यस्तो आदरणीय अतिथिज्यूहरूको थुप्रै चिटहरू छन्। मैले यहाँहरूलाई जानकारी गराएको छु, मैले यो कार्यक्रममा आज सम्मानित हुनुहुने व्यक्तिहरूको आसन ग्रहण गराएको छैन। तथापि तपाईँ सम्मानित हुँदै गर्दा, तपाईँले ताम्रपत्र पाउँदै गर्दा, तपाईँले प्रमाणपत्र पाउँदै गर्दा, तपाईँका बारेमा आयोजकले दिए अनुसार मेरो बुद्धि र बल विवेकले भएसम्म तपाईँको बारेमा केही प्रशंसा अथवा केही गाली तपाईँको चर्चा म त्यही बेला गराउँला। थुप्रै संस्थाहरू चाहे नेपालमा सबैभन्दा पहिलो लोकदोरीमा पिएचडी गर्ने डाक्टर गोविन्द आचार्यज्यू हुनुहोस्, चाहे चर्चित हास्य कलाकार कमल गाउँलेज्यू हुनुहोस्, तथा थुप्रै संस्थाहरूको मैले आसन ग्रहण गराएको छैन। यहाँहरू सम्मानित हुँदा पक्कै पनि यहाँहरूको बारेमा मैले यहाँहरूको बारेमा प्रकाश पार्दै छु। यो राष्ट्र छ र हामी छौँ, यो नेपाल छ र हामी छौँ। छातीमा चन्द्र र सूर्य हामी जहिलेसम्म झन्डा अङ्किरहँदासम्म तपाईँ हाम्रो शिरमा टोपी, तपाईँ हाम्रो शान जहिले पनि गर्व छ। राष्ट्रको नाममा राष्ट्रको सम्मानप्रति एकपटक प्रमुख अध्यक्षज्यू कार्यक्रम अध्यक्षज्यू सबै उठेर राष्ट्रिय गानप्रति समर्पित भइदिन म हार्दिक अनुरोध गर्दछु। सर्वम् वै पैलि एकमेव सीमा।
इस कार्यक्रम का सभापति आदरणीय केएल पिडेजुलाई स्टेज में आमन्त्रण गर्न चाहन्छु। त्यसैगरी सम्मान प्रदान गरिदिनु हुन सम्मान गरिदिनु हुन आज का प्रमुख अतिथि आदरणीय व्यक्तित्व लुम्बिनी प्रदेश का मुख्यमंत्री ज्यूलाई म अगाडि आमन्त्रण गर्दछु। अब हामी कर्मशः यहाँहरुको माझमा करीब करीब हामीसँग मंगला श्रेष्ठज्यूले निर्देशन गर्नुभएको नृत्य पनि बाँकी छ। यसै पनि मैडम का नृत्य भन्दा बित्तिकै मैडमले झ्याउरे नृत्य पक्कै पनि निर्देशन गर्नुभएको छ। भोलि चाहिँ जसले रु 25,000 सहित ताम्र पत्रबाट हामी उहाँलाई सम्मान गर्दैछौँ। उहाँ राम्रो कवि गीतकार एवं संगीतकार हुनुहुन्छ। म पर्वतीज्यूलाई डाक्टर गोविन्द आचार्यज्यूलाई नगद राशि रु 25,000 सहित हामी ताम्र पत्रले सम्मान गर्दैछौँ। उत्सवले सङ्गीत राष्ट्रिय पुरस्कार 2078 हार्दिक बधाई छ। यी सम्मानहरू आउने देख्दा सामान्य लाग्न सक्छन्, तर एउटा साहित्यकारलाई, एउटा कलाकारलाई, एउटा पत्रकारलाई आफूले गरेको कर्ममा यी मालाहरू, यी खादाहरू, यी ताम्रपत्रहरू पाइरहँदा अत्यन्तै गर्वले जहिले पनि छाती फुल्छ। व्यक्तित्वहरू जसले गीतकार, सङ्गीतकार र गायनका क्षेत्रमा पनि हामीलाई ठुलो हौसला प्रदान गर्नुभयो, प्रेम प्रकाश मल्ल मधुकरज्यूलाई म उहाँको मरणप्रान्तको सम्मानका लागि म स्टेजमा आउँदै गर्छु। उहाँको परिवार मध्ये कोही हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। गायक, गीतकार एवं सङ्गीतकार प्रेम प्रकाश मल्लज्यू र प्रेम प्रकाश मल्लज्यूको यहाँ सिर्जना आज आइरहँदा उहाँले आजका पर्व दिन्छु अरूलाई एउटा दलिल भन्ने किताब उहाँको कविता सङ्ग्रह दलित कविता सङ्ग्रह उहाँले यहाँ ल्याउनु भएको रहेछ। कृपया उहाँले आजका पर्वज्यू सभामुख सबैलाई त्यो वितरण गर्ने कार्यक्रम छ। म राधा मल्लज्यूलाई त्यो चिज पनि उहाँलाई हस्ता यही दाङले जन्माएको एउटा व्यक्तित्व जसको सारङ्गीको सुर हजारौँ गीतहरूमा उहाँले सारङ्गीको सुरले नेपाली गीत सङ्गीतमा समर्पित रहनुभएको थियो। आदरणीय लोकगायक तथा सारङ्गी वादक जङ्गबहादुर गन्धर्वज्यूलाई पनि हामी यति बेला सम्झन चाहन्छौँ। जङ्गबहादुर गन्धर्वको आदरणीय भाउजूलाई हामी सधैँभरि यस्तै सम्मानले आफ्नो श्रीमानले गरेका कर्महरूले आज उहाँले सम्मान अर्पण गर्नुभएको छ। नाम जिल्लाबाट गएर काठमाडौँमा विशेष गरी रेडियो नेपालमा लामो समयसम्म रहेर आफूलाई दाम जिल्लाका मात्र नभएर राप्तीका भाका मात्रै नभएर शारीरिक रूपमा आँखाको केही कमजोरी रहे तापनि गीत सङ्गीतलाई सधैँ माथि उच्च ओदामा पुर्याउनु हुने
आदरणीय व्यक्तित्व लोकगायक गीतकार एवं संगीतकार मधु बाबु थापाज्यूलाई मधु बाबु थापाज्यूलाई हामी सम्झन चाहन्छौँ। मधु बाबु थापा सबैलाई पनि धन्यवाद दिन चाहन्छौँ भगवान्ले गरेको यो कामप्रति आज यो सम्मान। हामी आदरणीय बुवा मथुरा प्रसाद श्रेष्ठज्यूलाई म यति बेला सम्झन चाहन्छु र मथुरा प्रसाद श्रेष्ठज्यू मरणोपरान्त एउटा सम्मान हामी अर्पण गर्न चाहन्छौँ। आदरणीय विमल मान श्रेष्ठ दाया उहाँका सुपुत्र विमल मान श्रेष्ठ दाया मैले देखिरहेको छु सिकोस पनि बुवाको नाममा खडा गरिदिनु भएको छ। म मधुबाबु थापा दाईको पनि एक लाख कचेको छ। उहाँलाई विमल दाईलाई धेरै धेरै धन्यवाद दिँदै हामी सबैका अभिभावक हाम्रो बुवाले गरेको यो कर्मको यो सम्मान सधैँभरि हामी बुवाप्रति समर्पित भइरहनेछौँ। छन् आदरणीय चन्द्रकला शाह वरिष्ठ लोकगायिका उत्सव दीर्घ साधना सम्मान दिदीले विशेष कारणले दिदी उपस्थित हुन पाउनु भएन, मैले नाम वाचन गरेँ दिदीलाई। साधना सम्मान कोमल ओलीज्यू आज एउटा शिलान्यास कार्यक्रममा हुनुहुन्छ अरे पुरन्दर, म्यासेज पनि पठाउनु भएको छ, दिदीप्रति पनि सम्मान छ। त्यसै गरी लोकगायक बेजलाल थारूज्यू, बेजलाल थारूज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अवार्डमा नोमिनेसन दिने साथीहरू यहाँहरू नआत्तिनु होला, मलाई थाहा छ कसैलाई आज यो तलमाथिको पराक्रमलाई यहाँहरूले हामीले थाहा नलिदिनु होला। तपाईँहरू सधैँ सबै सम्मानित हुनुहुन्छ। वास्तवमा उहाँले जन संस्कृति कर्मी मोहनलाल चन्दा आधारज्यू हार्दिक हार्दिक बधाई छ मोहनलाल चन्दा आधारज्यूलाई, संस्कृति कर्मी हुनुहुन्छ उहाँ। आदरणीय व्यक्तित्व सीता आचार्यज्यूलाई म यो स्टेजमा सम्मानका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यसबाट परिवर्तन गर्न उहाँका गीतहरूले ठुलो भूमिका खेलेका छन्। सुनिलो स्वरको धनी पनि हुनुहुन्छ। लोकगायक एवं सारङ्गी वादक आदरणीय शालिग्राम गन्धर्वज्यू उहाँलाई म स्टेजमा आमन्त्रण गर्दछु। सीतापट्टि लैजा भन्ने सारङ्गी वादक सम्मान पनि दाङबाट फेमस छ, तपाईँहरू सबै हामीलाई थाहा छ। त्यसले गर्दा सारङ्गीका थुप्रै पहिचानहरू हाम्रो दाङमा छन्। यी पहिचानहरू सधैँभरि नमेटिरहनका लागि पनि यो कार्यक्रमले यस्ता श्रोताहरूलाई सम्मान गरेको छ। म हार्दिक 78 यो सम्मानले हामी सम्मानित गर्दैछौँ। आदरणीय परिवर्तन राणाज्यूलाई म सांस्कृतिक सामाजिक सम्मान 2078 खड्ग बुढादेखि दाईलाई पनि हामी कला प्रदर्शन सम्मान 2078 प्रदान गर्दैछौँ। आदरणीय दाई प्रस्तुत हुनुहुन्न, दाई विशेष कारणले प्रस्तुत हुनुहुन्न। दाङमा हुने थुप्रै कार्यक्रमहरूमा समाजसेवाका हिसाबले, सामाजिक हिसाबले आदरणीय खड्ग बुढा थोकी व्यावसायिकको हिसाबले बिचौँदै थियो। अब 10 मिनटभित्रमा हामी यो सम्मानको कार्यक्रम सक्छौँ। हार्दिक हार्दिक बधाई छ। सांस्कृतिक अभियन्ता आदरणीय केहेन्द्र बस्नेतज्यू धेरै पहिलेदेखि दाङमा एउटा ठुलो क्यामेरा ल्याएर धेरै सांस्कृतिक कार्यक्रम अथवा यस्ता कार्यक्रमहरूमा हिँडेको हाम्रो आदरणीय दाईलाई देख्ने गरिन्थ्यो। आज सम्मानित हुनुहुँदो रहेछ, आदरणीय दाईलाई हार्दिक हार्दिक बधाई छ। आदरणीय नारायण नेपाल दाईको नाम मैले उच्चारण गरेँ, हामी अभिनन्दन पत्रले सम्मान गर्दैछौँ। तिन दिन तिन रातसम्म सात रात सात दिनसम्म पहिला पहिला दोहोरी गाउँछन् मान्छेले भन्थे, हामीले त्यो दाङमा राप्तीमा त भोग्न पाइँदैन, तनहुँतिर गण्डकी धौलाकीतिर चलाउँछ, तर चार दिन चार रातसम्म रेगुलर रूपमा गीत गाएर पनि घाँटी नगाएका मिना बुढा थोकीलाई अभिनन्दन पत्रले हामी सम्मान गर्दैछौँ। बहिनीलाई हार्दिक हार्दिक बधाई छ। अत्यन्तै व्यस्त हुनुहुन्छ, हिजो मात्रै गोर्खा लोकप्रिय गायक रमिन लामिछानेको वैवाहिक समारोहमा व्यस्त भएर राति रातिमा दाङ आइपुग्नु भएको छ। बहिनीलाई पनि हार्दिक हार्दिक बधाई छ। यो ऊर्जा सधैँभरि रहिरहोस्। यही दाङकै बहिनी जसले पहिलोपटक प्रतीकात्मक रूपमा दोहोरीमा स्टेजमा भाग लिनुभएको थियो, पहिल्यै स्टेजमा उहाँ तृतीय स्थान लिएर सफल हुनुभयो, बङ्गलाचुली निवासी हुनुहुन्छ बहिनी रीता रावतलाई म सम्मान ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्दछु। म सम्मानका लागि हार्दिक हार्दिक बधाई छ। गायक भोइस अफ जुन 2067 प्रथम स्थान प्राप्त गरेका गायक जो गायकीको हिसाबले अत्यन्तै अप्पर हुनुहुन्छ,
के समय नेपाली गीत संगीतमा अलि मधुरो मधुरो उपस्थिति उहाँको छ, तर आशा छ आजको यो सम्मानले प्रिय भाइ बेदु साल मगरलाई म सम्मानका लागि यो क्षेत्रमा आमन्त्रण गर्दछु। एकजना गायिका जसले 300 गायक गायिकासँग सामूहिक रूपमा गीत रेकर्ड गरेर विश्व कीर्तिमान राख्नुभयो, गायिका प्रेक्ष आलम साथीलाई म सम्मानका लागि यो क्षेत्रमा आमन्त्रण गर्दछु। अनि सृजनात्मक हिसाबले उहाँका पनि थुप्रै सृजनात्मक क्रियाहरू छन्, कार्यहरू छन्। यहाँको गाउँपालिकामा भएका गीत सङ्गीतमा आस्था राख्ने भाइ बहिनीहरूले यहाँकै सहयोगमा भोलि राष्ट्रिय रूपमा ख्याति कमाउन सफल हो। हामी सिर्जना सम्मानबाट बम्बई गाउँपालिकाको उपाध्यक्ष सावित्र पिकजूलाई हामी सम्मान अर्पण गर्न चाहन्छौँ। त्यस्ता स्रष्टाहरू जन्माएको छ थुप्रै बिदामा। आधुनिकको कुरा गर्दा मेरो मित्र कमल गाउँलेज्यूलाई यो सम्मानका लागि म अगाडि आमन्त्रण गर्दछु। हँसाउने अझै त्यस्ता सिर्जनाहरू गर्ने हौसला सधैँभरि मिलिरहोस्। म कमल गाउँलेज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मेरो मित्र प्रकाश रेग्मीज्यूलाई म यो सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नेपाली गीत सङ्गीतमा सङ्ख्यात्मक हिसाबले थोरै सङ्ख्यात्मक गीतहरू भए पनि अत्यन्तै ऊर्जाशील गायक प्रेम शर्मालाई पनि आज हामी यहाँ सम्मान गर्दैछौँ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। संस्थागत रूपले पछिल्लो समयमा थोरै धेरै व्यावसायिक रूपले नाम जिल्ला प्रतिष्ठानले पूर्व अध्यक्ष लोकप्रिय गायिका देवकला पोस्टेज्यूलाई पनि म सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको यो ऊर्जाशील समय सधैँ आदरणीय अतिथिज्यूहरूलाई त्यस्तो खालको नहोस्, जसले जसले आफ्नो कर्म गर्नुभएको छ उहाँलाई हौसला प्रदान गर्नको लागि पनि हामीले यो सम्मान गर्नुपर्छ। आदरणीय गजेन्द्र भवकरज्यूलाई म सम्मानका लागि इच्छुकमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अत्यन्तै ऊर्जाशील सञ्चारकर्मी एवं गीतकार उहाँलाई हार्दिक हार्दिक बधाई पनि छ। सम्मान गर्न लायक थुप्रै नृत्यगनाहरू हुनुहुन्छ, म्याडमहरू हुनुहुन्छ, सरहरू हुनुहुन्छ, अर्को अर्को पटक यहाँहरूलाई सम्मान अर्पण गराउँला। र यति बेला मैले आसङ्करणका लागि नेकपा माओवादी केन्द्र तुल्सीपुरका अध्यक्ष आदरणीय खुसीराम चौधरीज्यूलाई देखिरहेको छु। आसङ्करणका लागि हार्दिक हार्दिक गर्दछ। त्यसै गरी नेकपा माओवादी केन्द्रका युवा नेता मेरो अनन्य मित्र व्यावसायी पनि हुनुहुन्छ, व्यावसायिक रूपमा अत्यन्तै प्रगति गर्नुभएको छ भन्ने हामी दाङ आउँदा चर्चा सुन्छौँ। मेरो क्लासमेट साथी पनि हुनुहुन्छ बसन्त अधिकारीज्यूलाई पनि आसङ्करणका लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। बसन्त अधिकारीज्यूलाई समय विजेज्यू कृपया जहाँ हुनुहुन्छ यहाँहरूलाई समय विजेज्यू का लागि म आमन्त्रण गरेँ।
त्यो अवार्ड को बारे में मैं धेरै कुरा प्रकाश में पारे छु। त्यो अवार्ड वितरण गरिदिनु हुन म प्रदेश मामला तथा कानून समिति की सभापति माननीय तामा शर्मा ज्यूलाई स्टेज में आमन्त्रण गर्दछु। निर्माण व्यवसायी संघ प्रदेश नंबर 5 का अध्यक्ष कलाप्रेमी समाजसेवी आदरणीय बलिभद्र राणा ज्यूलाई स्टेज में आमन्त्रण गर्दछु। हामीले सुरुमा आधुनिक गीत तर्फ मैले थुप्रै कलाकारहरु राष्ट्रीय स्तर को अवार्ड में सहभागिता जनाएका कलाकार यहाँ प्रतिस्पर्धा में होता तो लेवल को हामीले व्यवस्थापन गर्न सकौला नसकौला बिस्तारै हामी सिक्दै छौं। सर्वोत्कृष्ट आधुनिक गायक को नोमिनेसन में पर्नु भएका प्रतिस्पर्धीहरुको नाम कृपया भाइहरुलाई म अनुरोध गर्छु। म नाम वाचन गर्न चाहन्छु। सागर अधिकारी सरल कसले भन्छ प्रेम प्रकाश ओली यस्तै हो जोबन जनक विवश नेउपाने यो जीवन भरि शरद समीप तिमी सुन चाँदीमा अनन्त केसी सानो कुरामा। कार्यक्रमको व्यवस्थापकजीहरु कृपया त्यो नाम यहाँहरुले अतिथिजीहरुका हातमा उपलब्ध यो पहिलो अवार्ड हो। यो बिस्तारै त्यहाँ नाम नमिलेको हुन सक्छ त्यहाँ प्रमाणपत्र आउँदै हुन सक्छ यो सुरुवाती र यहाँहरुले त्यसरी वर्णन गर्दिनु रहेछ। त्यसपछि दोस्रो तेस्रोबाट हामी कर्मशः हामीलाई बानी पर्नेछ। आदरणीय अध्यक्षज्यू अवार्ड यहाँसम्म व्यवस्थापन अध्यक्षज्यूलाई पनि म सहयोग भइदिन अनुरोध गर्छु। सँगसँगै आधुनिक गायनतर्फ सर्वोत्कृष्ट गायक सागर अधिकारी शरद ऊर्जा प्रदान करोस्धुनिक गायिका सर्वोत्कृष्ट आधुनिक गायिका को टप 5 में हुनुहुन्छ प्रेक्षा लम्साल रुलाई कसैले सबिना भट्टराई मलाई माया गर्ने मान्छे रीता केसी जुनी जुनी सपना सुवेदी बदलियो मेरो रूप ललिता बुढा धानको बाला झुलेसरी। यहाँहरू 5 जना लाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्दै मुख्य बधाईको लागि सर्वोत्कृष्ट गायिका बन्न सफल हुनु भएको छ। कृपया अतिथिहरूले नाम घोषणा गर्नु गायनतर्फ सर्वोत्कृष्ट गायिका रीता केसी ज्यूलाई मञ्चमा आइदिनुको लागि रीताजीलाई मैले देखिरहेको छैन। यो अवार्ड हामीले जस्ताको तस्तै उहाँको आजसम्म पुर्याउनेछौँ। आयोजनलाई हामीसँग तेस्रो विधा छ उत्कृष्ट आधुनिक सङ्गीतकार सागर अभिराज जीसी मेरो जीवन जनक विवास नेउपाने यो जीवनभरि सुरज केसी हिमचिलीको कलकल बग्ने नरेश खाती मेरो बाबा सुपरम्यान ज्ञानेन्द्र स्वर्णकार परेली झिमझिम हो। धन्यवाद सर्वोत्कृष्ट नव गायक अनन्त केसी भाइ। अनन्त केसी सर्वोत्कृष्ट नव गायक अनन्त केसी ज्यू फेरि एकचोटि नाम मात्र गर्न चाहन्छु। कुरामा फाटेको मन सानै कुराले जोडौँला रुम्मामा फाटेको मन सानै कुराले जोडौँला रुम्मामा सानो कुरामा फाटेको मन सानै
अतिथिजीवनलाई धेरै धेरै धन्यवाद छ। हामी कर्मशः यी विधाहरूमा अगाडि गोर्खा बोर्डिङ स्कुलका भाइ बहिनीहरूलाई यो स्टेजमा आमन्त्रण गर्न चाहन्छु। गीतको फल छ कान्छा।
ज्यूलाई आशंका लगे हार्दिक हार्दिक अनुरोध छ। हिजो मात्र निर्वाचित हुनुभएको छ, यहाँको कार्यकाल सुखद रहोस् अत्यन्तै सबैले हुनेछ भन्ने अपेक्षा सहित यहाँलाई स्वागत गर्न चाहन्छु। अब हामी केही विधामा अवार्ड वितरण गर्न गइरहेका छौँ। म स्टेजमा आमन्त्रण गर्न चाहने सभामुख आदरणीय पूर्णबहादुर घटी मगरज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी दाम जिल्ला उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष आदरणीय व्यक्तित्व नारायण प्रसाद भूषालज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। प्रवेश गरेका छौँ, कृपया टप फाइभको लागि प्रोजेक्टरमा यहाँले प्ले गरिदिनुहुनेछ र हामीसँग उत्कृष्ट आधुनिक सङ्गीतकारको रूपमा रहनुभएको छ सागर अभिरज जीसी। मेरो जीवन जनक विकास नेपाली यो जीवनभरि सुरज केसी हिमसिलीको कर्कल बन्ने नरेश खाती मेरो बाबा सुपरम्यान ज्ञानेन्द्र स्वर्णकार परेली झिलझिल हो। कृपया कर्णेशमा है, कृपया भाइहरू त्यो माइकको व्यवस्थापन यहाँले गरिदिनु होला। उत्कृष्ट आधुनिक संगीतकार, उत्कृष्ट आधुनिक संगीतकार कृपया सर्वोत्कृष्ट नवगायक। यो विधामा हामीले टप फाइभको व्यवस्थापन गरेका छैनौँ, तसर्थ नवगायक भइसकेपछि उहाँलाई हामीले सम्मान स्वरूप यो सबै अवार्ड अर्पण गर्दैछौँ। नवगायिका सर्वोत्कृष्ट नवगायिकाको अवार्ड घोषणा गरिदिनु न म हार्दिक अनुरोध। यो पनि रमाइलो हुन्छ, अध्यक्षज्यूले यो नयाँलाई आफैले प्रोत्साहन गर्नुभएको छ, यो ट्रे बोकेर अवार्ड बोकेर, यो पनि शुभकामना छ। सर्वोत्कृष्ट नवगायिका पाल नेपाल कृष्ण उत्सर्ग नेपालले संयुक्त रूपमा आयोजना गरेको उत्सर्ग सङ्गीत अभाव 2077 तपाईँले आधुनिक गीत र सर्वोत्कृष्ट नवगायिका अवार्ड प्राप्त गर्नुभएकोमा हार्दिक बधाई छ। प्रदान गरेको र सर्वोत्कृष्ट सर्वोत्कृष्ट नवगायिका सङ्गीतकारको विधा नाम भाषण गरिदिनु न आदि अतिथिहरूलाई अनुरोध गर्न चाहन्छु। सर्वोत्कृष्ट आधुनिक सङ्गीतकार पहल नेपाल उत्सर्ग नेपालले संयुक्त रूपमा आयोजना भएको उत्सर्ग सङ्गीत अवार्ड 2077 तपाईँले आधुनिक सङ्गीतर्फ सर्वोत्कृष्ट सङ्गीतकारको अवार्ड प्राप्त गर्नुभएकोमा हार्दिक बधाई सहित प्रमाणपत्र प्रदान गरिएको छ। प्रमाणपत्र प्राप्त गर्न आउनु हुन जनक दिवस नेपाल नव संगीतकार सर्वोत्कृष्ट आधुनिक नव संगीतकार सर्वोत्कृष्ट आधुनिक नव संगीतकारको नाम वाचन गरिदिनु न म अतिथिहरूलाई अनुरोध गर्छु। सर्वोत्कृष्ट आधुनिक नव संगीतकार पहल नेपाल उत्सर्ग नेपालले संयुक्त रूपमा आयोजना गरेको उत्सर्ग सङ्गीत अवार्ड 2077 तपाईँले आधुनिक गीतको सर्वोत्कृष्ट नव संगीतकारको अवार्ड प्राप्त गर्नुभएकोमा हार्दिक बधाई सहित प्रमाणपत्र प्रदान गरिएको छ। नाम त दुईवटा पाएको छ तर म एउटै भन्नु है, नाम हुन्छ सुरज केसी। सुरज केसी हार्दिक हार्दिक बधाई छ।
हार्दिक बधाई छ। आधुनिक गीतकारको विधामा प्रवेश गरिरहेका छौँ। प्रकाश केसी रगत पनि बग्दैन, प्रिय स्मृति गजमेर किन किन तिम्रो यादमा, दिपेश मगर तिम्रैमा तिम्रो मान्छे हुन नपाई, केशरमान बुढाथोकी आँखाबाट झर्यो आँसु, प्रेम प्रकाश मायालु उनको बिहे अर्कै छ। सबका प्रतिस्पर्धीहरू त्यसै गरी अवार्ड विजेताको नाम घोषणा गरिदिनु न, म अतिथिलाई हार्दिक अनुरोध गर्दछु। सर्वोत्कृष्ट आधुनिक गीतकार सञ्चालकले त एक दुई तिन भनेर भन्नुभयो, म चाहिँ तलबाट भन्नु कि कहाँबाट भन्नु, सर्वोत्कृष्ट गीतकारको रूपमा अवार्ड प्राप्त गर्नुहुने प्रकाश केसी रगत पनि बग्दैन बोल्नु दिनबाट प्रकाश केसीज्यूले सुन्नुभएको छ। मैले सबै प्रिय गायकहरूले त्यसैले प्रकाश केसीज्यूलाई हार्दिक बधाई छ। रगत पनि बग्दैन गर्दिनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आज मात्र सम्मानित हुनुभएका व्यक्तित्व डाक्टर गोविन्द आचार्यज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी जनवादी गायिका आदरणीय सीता आचार्यज्यूलाई पनि सरी जीवनभरि यांशु श्रेष्ठ यो दिनमा सपना सुवेदी प्रतिनिधिहरू मेरोहरू समीक्षावली फोटो हेर्छु। सोनु महारा छेत्री डाँडा पानी विजेताको नाम घोषणा गरिदिनु न, हार्दिक अनुरोध छ। सर्वोत्कृष्ट आधुनिक सर्वोत्कृष्ट मोडल म्युजिक भिडियोतर्फ सर्वोत्कृष्ट मोडल अवार्ड प्राप्त गर्नुभएकोमा हार्दिक बधाई सहित यो प्रमाणपत्र प्रदान गरिएको छ। उहाँ हुनुहुन्छ याङसु शेष। हार्दिक हार्दिक बधाई छ दाङकी छोरी याङसु श्रेष्ठलाई। उहाँको थुप्रै मायाको फुल फुलाइदेऊ दिलैमा आजको प्रोग्रामको लागि म सबैभन्दा पहिला थ्याङ्क यू भन्न चाहन्छु केएल अङ्कललाई, मेरो मामु जसले मलाई सधैँ सपोर्ट गर्नुहुन्छ, मेरो मामु बाबा, मेरो आमाहरू त्यहाँ बसिरहनु भएको छ, मेरो गुरु शान्तराज गुरु, र यो गीतमा पल दादालाई पनि सम्झिन चाहन्छु। सो हामीले यो गीतको लागि एकदमै हार्डवर्क गरेको थियौँ। सो थ्याङ्क यू सो मच एभ्रिवन। हार्दिक हार्दिक बधाई छ आज सुनिस्ता सर्वोत्कृष्ट आधुनिक म्युजिक भिडियो मोडल पुरुष। सर्वोत्कृष्ट म्युजिक भिडियो मोडलतर्फ नाम यहाँ उच्चार गर्न चाहन्छु। उहाँ हुनुहुन्छ आयन बज्राचार्य। आयन बज्राचार्य तिम्रो गीत लेखी लेखी, तिम्रो गीत लेखी लेखी बोलको गीतबाट उहाँलाई सँगसँगै बधाई सँगसँगै आसन गर्नको लागि पनि हार्दिक हार्दिक अनुरोध छ। उहाँ नायक पनि हुनुहुन्छ, उहाँ खेलाडी पनि हुनुहुन्छ। आयन बज्राचार्य उहाँको नाम कलाकारिताको नाम हामी बिरुलाई जो हार्दिक बधाई छ दाई। दाईको गीत सङ्गीत क्षेत्रको योगदान खेल क्षेत्रको योगदान सधैँ गरी उच्च रूपले हामी सम्झै रहनेछौँ। ताइलाई हार्दिक हार्दिक बधाई छ। सिर्जना सर्वोत्कृष्ट सिर्जना यो अवार्डभरिमा सबैभन्दा उत्कृष्ट सिर्जना निर्णायकहरूलाई जसलाई लायो यो अवार्ड हामीले उसलाई प्रदान गर्ने निर्णय गरेका छौँ। सर्वोत्कृष्ट सिर्जना सर्वोत्कृष्ट सिर्जनाको अवार्ड प्राप्त गर्नु
प्रेम प्रकाश ओली, प्रेम प्रकाश ओलीलाई हार्दिक हार्दिक बधाई छ। छोडी गयो आफै भयो पर देसी, छोडी गयो आफै भयो पर देसी, झगडेनी हामी बीच बीचमा नृत्यहरू पनि प्रस्तुत गर्दैछौँ। यहाँहरूको माझमा हामीलाई छोटो शुभकामना मन्तव्य सँगसँगै आशीर्वाद पनि प्रदान गरिदिनु हुन म कृपया अत्यन्तै छोटो समयमा यहाँको शुभकामना आशीर्वाद हामी लिनेछौँ। हामीसँग त्यति धेरै विधाहरू पनि छैनन्। म प्रदेश मामला तथा कानुन समितिकी सभापति आदरणीय व्यक्तित्व माननीय तामा शर्माज्यूलाई छोटो शुभकामना र आशीर्वादका लागि यो स्टेजमा आमन्त्रण गर्दछु। संगीत क्षेत्र
अवश्य गर्नेछौँ भन्ने एउटा प्रतिबद्धता सहित मैले छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद अभिवादन। धेरै शुभकामना मन्तव्य हामी लिइरहेका छौँ, सबैका आशीर्वादहरू हामीले लिइरहेका छौँ। हामीले अब दुईजना मात्रै विशिष्ट व्यक्तिहरूको आशीर्वाद हामीले लिनेछौँ। उहाँहरू हामीलाई लाग्छ जति बेरसम्म उहाँहरू यहाँ बसिरहनुहुन्छ त्यति हामीलाई हौसला प्रदान हुन्छ। तथापि उहाँहरू राज्यको व्यक्तित्व उहाँहरू व्यस्त हुनुहुन्छ, फुटबलबाट आउनुभएको छ, तैपनि उहाँहरूले हामीलाई यसो हेरिरहेको बित्तिकै हामीले उहाँलाई टाइम जति अर्को एउटा अवार्ड वितरणतर्फ हामी लाग्दैछौँ। म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मैले भर्खरै मात्र देखेको छु अत्यन्तै शिष्ट व्यक्तित्व, अत्यन्तै शालीन व्यक्तित्व। कहिले कहिले लाग्छ उहाँलाई देख्दाखेरि उहाँकै जस्तै शिष्टता हुनलाई, उहाँको जस्तै शालीनता हुनलाई केले हुन्छ होला, केले सिक्नुहुन्छ होला। धेरै पहिलेदेखि उहाँको व्यक्तित्वप्रति म अत्यन्तै प्रभावित हुँ। आदरणीय पत्रकार महासङ्घका अध्यक्ष दुर्गालाल केसीज्यूलाई म आशीर्वादका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। भर्खर मात्रै पाएको जानकारी पाएको छु। उहाँ लगायत भोराई महानगरपालिका उडान चाहन्छु। आदरणीय मोहनलाल चन्द आधारज्यूलाई अवार्ड वितरणका लागि म यसरी आवेदन गर्न चाहन्छु। भोराई उपमहानगरपालिका वडा नम्बर 14 वडा अध्यक्ष आदरणीय शक्तिराम नागरिक। सर्वोत्कृष्ट लोक तथा दोहोरीतर्फ हामी गइरहेका छौँ। सर्वोत्कृष्ट लोक दोहोरी गाए टप फाइभमा पर्ने व्यक्तित्वहरू हुनुहुन्छ। सर्वोत्कृष्ट लोक दोहोरी गाए रोशन ओली अन्तिम सास, जय देवपडा बर्मन आँसु, सानो कहाँ छौ मेक्सम खाती, छक्छके रेलैमा सचेत भण्डारी, आउन त राति राति केशर ओली। लोक तथा दोहोरी गीततर्फ सर्वोत्कृष्ट गायकमा पर्नुभएको छ मेक्सम खाती। हार्दिक हार्दिक बधाई छ प्रिय भाइ मेक्सम खातीलाई। सर्वोत्कृष्ट लोक तथा दोहोरी गायिका, सर्वोत्कृष्ट लोक तथा दोहोरी गायिका फुलको बासना भूमिका अभिर, चिया चुरोट सरिता सुनार, काला काफल शारदा रिताल, मेरो माया हुर्का भो झुमा डाङ्गी, चोली मैलो भो भूमिका गिरी। सर्वोत्कृष्ट लोक लोक तथा दोहोरी गीततर्फ सर्वोत्कृष्ट गायिका भूमिका गिरी। हार्दिक हार्दिक बधाई छ। हार्दिक बधाई छ लोकप्रिय गायिका भूमिका गिरीलाई। यही हप्तामा उहाँको क्यानाडाको भ्रमण पनि हुँदैछ, छ महिनाको लागि लगभग लगभग उहाँलाई यहाँ देख्न पाइने छैन। शुभयात्रा पनि भन्न चाहन्छु यही स्टेटबाट। क्यानाडामा यहाँको साङ्गीतिक यात्रा सफल रहोस्। धेरै धेरै बधाई। सर्वप्रथम त सबैलाई नमस्कार र प्रमुख अतिथिदेखि लिएर अन्य अतिथिहरूलाई पनि एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। छोटो अनि मिठो बोल्न चाहे एकदम खुसी लाग्यो। यो मेरो आठौँ अवार्ड हो सर्वोत्कृष्ट गायिकाको। आफ्नै ठाउँमा आएर यो अवार्ड यसरी हात पार्दाखेरि निकै खुसी लाग्छ। यो सबै व्यवस्थापन गर्नुहुने केएलपिडी डाइटदेखि लिएर सम्पूर्ण इन्ट्राटिमलाई सम्मान व्यक्त गर्न चाहन्छु। र पछिल्लो समयमा एकदमै रुचाइदिनु भएको गीतबाट मैले यो अवार्ड पाउन सफल भएँ, एकदम खुसी लाग्यो। चोरी मैले भो गीतबाट पहिलो अवार्ड जस पाउन सफल भए र यो गीत बनाउने गायक प्रकाश दूतराज जसका गीत धेरै छन्, बहिनी ज्यालैमा घरका तावा बहिनीको धेरै गीत छ, चोली मैलैको गीत, यो गीतका सर्जक गायक प्रकाश दूतराजलाई पनि म स्टेजबाट सम्झिन चाहन्छु र एक टुक्का गाउन चाहन्छु यो गीत। एक टुक्का हुन्छ
एकदमै फेमस टुक्का थियो यो तपाईहरुले धेरै टिकटक पनि बनाइदिनु भएको थियो र गाउने अवधि चाहन्छु अलिकति स्केल अलिकति एक्साइटेड पनि छु स्केल यताउता हुन सक्छ सबैलाई डेडिकेट गर्न चाहन्छु लोक तथा दोहरी गीत तर्फ सर्वोत्कृष्ट लय को अवार्ड प्राप्त गर्नुभएकोमा हार्दिक बधाई सहित यो प्रमाणपत्र प्रदान गरिन्छ नरेश खाती हार्दिक बधाई छ प्रिय गायक नरेशलाई गायकमा पनि सन्दर्भमा पनि हार्दिक बधाई छ प्रतियोगितादेखि ल्याएर हाम्रो आदरणीय चन्द्र दाईलाई देख्दाखेरि एकदम गर्वले छाती फुल्छ हामी गर्व गर्न पाउँछौँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको पूर्व अध्यक्ष हाम्रो संरक्षक दाईलाई यसरी सायदै हाम्रो राप्ती क्षेत्रको एउटा हुनहार व्यक्तित्व आदरणीय दाई त्यसै गरेर मलाई बाल्यकालमा डोराउनु हुने अमर सिंह दाई त्यसै गरेर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको हाम्रो गजेन्द्र बोहरी अङ्कल जमुना दिदी धेरै प्रतियोगिताहरूमा दाङबाट नाम चिपाएर ल भाइ बहिनीहरू यो ठाउँमा गएर प्रतियोगिता लड भन्नुहुन्थ्यो र मलाई अहिले पनि त्यो दिनको याद छ पहिलो सुर्खेत अन्तर्राष्ट्रिय महोत्सवमा दाइले प्रतियोगितामा मेरो नाम हालिदिनु भएको थियो र म यहाँबाट गएर उत्कृष्ट गायक बन्न सफल भएको थियो ठाउँले धेरै कुरा सिकाएको छ सम्पूर्णलाई त्यहाँदेखि हार्दिक सम्मान टुक्राउन चाहन्छु र यति बेला यहाँहरूको माझमा यहाँले अत्यन्तै माया गरिदिनु भएको एक टुक्का माया मारेर पनि गाउँछ है दादा सबैले साथ दिन्छ है अर्को जुनी भो दिपसिका बोर्डिङ स्कुलको निम्ति तयारी अवस्थामा बहिनीहरूलाई तयार गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु त्योभन्दा अगाडि केही सम्मानहरू छन् हामी यो सम्मान सकिहाल्छौँ आदरणीय व्यक्तित्वहरूलाई म यसमा आमन्त्रण गर्नेछु केही व्यक्तिहरूलाई म रोशन रत्नैया गायक एवं सङ्गीतकारज्यूलाई सम्मानका लागि अगाडि आउँदै सम्मान वितरण गरिदिनु र आजका प्रमुख अतिथिज्यूलाई म एकचोटि फेरि यसमा दुःख दिन चाहेँ माने प्रमुख अतिथिज्यू प्रदेश सरकारले पनि प्रदेश सरकारका प्रमुख आदरणीय व्यक्तित्वज्यूलाई म यो कार्यक्रमको छोटो सम्मान अघि छुटेको सम्मान गायक एवं सङ्गीतकार रोशन रत्नैया चौधरीज्यू उहाँले चौधरी भाषाका गीतहरू अत्यन्तै शान्त परजोल फड्काज्यू उहाँ पनि आजको सम्मानित व्यक्तित्व हुनुहुन्छ परजोल फड्काज्यू अर्को आदरणीय सम्मानित व्यक्तित्व हुनुहुन्छ रञ्जित बुढा मगरज्यू उहाँ पनि गायक सङ्गीतकार एवं गीतकार हुनुहुन्छ रञ्जित बुढा मगरज्यू रञ्जित बुढा मगरज्यू प्रज्वल खड्कालाई हार्दिक बधाई छ समयसम्म क्यामेरामा खेलेर अहिले पनि यसो अगाडि हेऱ्यो भने सबभन्दा ठुलो क्यामेरै उहाँको देखिन्छ कलाकार पनि हुनुहुन्छ
भरतमणि पौडेलज्यू त्यो लोक गायक पनि हुनुहुन्छ संस्थागत रूपमा दोरी प्रति हार्दिक सम्मान छ मैले मैले अघि एउटा नृत्यको लागि एउटा राम्रो एउटा नाम उच्चारण गरेको थिएँ अत्यन्तै अनुशासित सबैसँग मिठो बोल्ने शान्तराज पुन उहाँलाई हामी सम्मान अर्पण गर्न चाहन्छौँ अत्यन्तै अनुसार सम्मानमा जहिले पनि वक्ता दिनुहुन्छ हार्दिक बधाई छ शान्तराज पुनलाई निर्देशक शान्तराज पुन हामीले रञ्जित गुरुङ मगरज्यूलाई पुनः एकचोटि नाम वाचन गर्न मात्रै एकचोटि दुःख दिन्छु त्यसपछि मैले यहाँलाई धेरै दुःख दिने छैन म शुभकामनाको लागि एकछिनपछि एकैछिन अब दुःख दिनेछु त्यसपछि मैले आदरणीय नन्दल दाङका जिल्ला उपाध्यक्ष आदरणीय विमलवान श्रेष्ठज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अवार्ड वितरणका लागि र यो कार्यक्रमका निर्णायक जो काठमाडौँदेखि यही कार्यक्रमको शुभकामनाका लागि यहाँसम्म आउनुभएको छ उचित निर्णय गर्नुभएको छ बहुमुखी प्रतिभाको धनी प्रिय कलाकार झलक सङ्गीतमज्यूलाई यो स्टेजमा आमन्त्रण गर्दछु झलक सङ्गीतम राजनीय विमलवान श्रेष्ठज्यूलाई शब्दको अवार्ड यहाँ नाम वाचन गरिदिनु म अतिथिज्यूहरूलाई अनुरोध छ लोकदोरी शब्द धन्यवाद उत्सर्ग सङ्गीत अवार्ड 2078 दान पहल नेपाल र उत्सर्ग नेपालको संयुक्त रूपमा आयोजन भएको उत्सर्ग सङ्गीत अवार्ड 2078मा तपाईँले लोक तथा दोहोरी गीततर्फ सर्वोत्कृष्ट शब्दको अवार्ड प्राप्त गर्नुभएकोमा हार्दिक बधाईसहित यो प्रमाणपत्र प्रदान गरिएको छ यो प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ गर्न आउँदै हुनुहुन्छ हुमबहादुर डिसी संयुक्त रूपमा आयोजना गरेको उत्कर्ष सङ्गीत अवार्ड 2078मा तपाईँले मातृभाषा गीततर्फ सर्वश्रेष्ठ गायकको अवार्ड प्राप्त गर्नुभएकोमा हार्दिक बधाई सहित यो प्रमाणपत्र प्रदान गरिएको छ प्रमाणपत्र लिन आउँदै हुनुहुन्छ राजेन्द्र चौधरी हार्दिक बधाई सहित राजेन्द्र चौधरी मातृभाषा गायिका बसन्ती चौधरी चली देवी साली विष्णुकुसुम आखिर चस्मारिता चौधरी हलि हलि नचल्ने एउटा बसन्ती चौधरी जलदला भाइ भाइ त्यो माया रोटा मनेर साली रूपनी रचना चौधरी सर्वविश्व मातृभाषा गायिका तपाईँ मातृभाषा गीततर्फ सर्वोत्कृष्ट गायिकाको अवार्ड प्राप्त गर्नुभएकोमा श्री बसन्ती चौधरीलाई हार्दिक आमन्त्रण गर्दछु अनि थ्याङ्क यू सो मच भन्न चाहन्छु हजुरलाई पनि हृदयदेखि त्यसै गरी हाम्रो उद्घोषकज्यूलाई पनि म एकदमै नमन गरी थ्याङ्क यू सो मच भन्न चाहन्छु अनि आमन्त्रित हाम्रा मुख्यमन्त्रीज्यूलाई अति सम्पूर्णलाई एकमुष्ट सम्झिन चाहे अनि म एकदमै खुसी लागिरहेको छ यो उत्सर्ग सङ्गीत 2078को अवार्ड प्रोग्राममा उपस्थित हुन पाएकी छु अनि मौका पाएकी छु आगामी दिनहरूमा पनि हामीलाई यसरी नै ऊर्जा मिलिरहनेछ हाम्रा अगाडि मुख्यमन्त्रीज्यूहरू हुनुहुन्छ हाम्रो लागि केही गरिदिनुहुनेछ भन्ने आशा र अपेक्षा गरिरहेकी छु र यो अवार्डको सम्पूर्ण श्रेय जान्छ मेरो मातापिता लगायत मलाई सहयोग गरी सपोर्ट गर्नुहुने मेरो भाइ दोस्रो चौधरी अनि यति भन्दै म सम्पूर्णलाई सर्वोत्कृष्ट मातृभाषा सङ्गीतकार सर्वोत्कृष्ट
गौतम चौधरी गौतमी चौधरी गौतम चौधरी हार्दिक हार्दिक बधाई छ अत्यन्त सुभाग्यशाली भाइ बहिनीलाई हार्दिक अनुरोध गर्दछु
आदरणीय व्यक्तित्व लुम्बिनी प्रदेश सभा का माननीय सभामुख पूर्व बहादुर घाटी मगरजी हमीसंग थोड़े अवार्डहरू होला हामीसँग अब पाँच त्यस बेलाको तत्कालीन राजनीतिक सङ्घर्षका सन्दर्भमा तत्कालीन माओवादी जमयुद्धको नेतृत्व गरिराखेको माओवादी पार्टी सात संसदवादी दलहरू बिच एउटा साझा सम्झौताको रूपमा दस्तावेजको रूपमा अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको थियो। मैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई किन जोडेँ भने नेपालको राजनीतिक परिवर्तन सँगसँगै नेपालको साहित्य कला र संस्कृतिको पनि विकास भइरहेको छ। साहित्य कलाको बारेमा मैले कुरा गर्नु सायद यहाँ वरिष्ठ व्यक्तित्वहरूको लागि अगाडि मैले धृष्टता हुन्छ। नारायण गुरु हिँडिसक्नु भएको छ, डाक्टर साहब यहीँ नै हुनुहुन्छ, र पनि एउटा साहित्य कलाको एउटा प्रेमी अथवा त्यसका एउटा अभियन्ताको हिसाबले मैले भन्न के लाग्छ भने हिजोको एउटा समाज परिवर्तनको सन्दर्भमा साहित्य कलाले पनि आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। हुन त आजको यो अवार्ड कार्यक्रमका सन्दर्भमा कतिपय साथीहरूलाई जो प्रजातान्त्रिक धाराका साथी हुनुहुन्छ उहाँलाई यो भित्रैदेखि मन नपरेको पनि हुनसक्छ, त्यस्तै प्रगतिवादी धाराका साथीहरूलाई पनि भित्रैदेखि मन नपरेको हुनसक्छ। तर सन्दर्भ के हो भने अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र विभिन्न राजनीतिक दलहरूको साझा दस्तावेजको रूपमा आएको परिवर्तन हो भने स्वाभाविक रूपमा साहित्य कलाको क्षेत्रमा पनि यी सबै धाराहरूको एउटा साझा चौतारीको रूपमा उत्सर्ग सङ्गीत अवार्डको रूपमा जो योजना गरिएको छ यो आफैमा ऐतिहासिक महत्त्वको विषय हो। साहित्य कलाका सर्जकहरूलाई राज्यले सम्मान गरिनुपर्छ हुन त भन्ने गरिन्छ, कलाकारहरू गहना, मलाई त्यो कुरामा विश्वास लाग्दैन। गहना त के गर्न सकिन्छ भने गहना त एकचोटि लगायो अनि फुकाले राख्यो, सन्दुकमा दराजमा फन्क्याएर भटिन्छ, तर कलालाई त्यसरी फन्क्याएर राख्ने विषय होइन। कलाकारिता साहित्यका सर्जकहरू सङ्गीतका सर्जकहरू त्यो दराजमा फन्क्याएर राख्ने वस्तु होइन। समाज परिवर्तनको सन्दर्भमा राजनीतिक नेतृत्वहरूले जसरी आफ्नो नेतृत्वलाई भूमिका निर्वाह गरेका हुन्छन् त्यसै गरी नै कला सङ्गीतका सर्जकहरूले पनि परिवर्तनका सन्दर्भमा आफूले अहम भूमिका निर्वाह गरेका कुरा हामीले बिर्सन सकिँदैन। जहाँसम्म मेरो आफ्नो कुरा हो, मलाई त्यो दिन आज झन्झली याद आयो। तिन चार क्लासको स्कुली जीवनमा पढ्ने बेलामा मैले त्यस बेला घुँडासम्म लगाएको मोजा तल एउटा जुत्ता अनि त्यसपछि त्यस बेलाको सन्दर्भमा मैले तिन चार क्लासमा पढ्ने बेलामा गाउँको स्कुल एउटा स्कुलमा राति पेट्रोल मेक्सर बालेर स्कुलको जन्मोत्सवमा मलाई मेरो सरले बनाइदिएको गीत बाटो खनौँ साइली कोदाली बोकेर हिँडौँ अब साइली कोदाली बोकेर अनि त्यो पेट्रोल मेक्सर उज्यालोमा रातिमा म त्यस बेलाको फुच्चे अनि कालो चस्मा लगाएर नाचेको म अहिले पनि सम्झिरहेको थिएँ। अनि स्कुली जीवनमा जब मैले निमाजी आफ्नो गाउँबाट सकेँ र त्यस बेला सरहरूले मलाई गाउन नचाउन सिकाएँ अनि जब म हाई स्कुलमा प्रवेश गरेँ त्यस बेला भर्खर 36 सालको आन्दोलनको एउटा जन्तुबन्धु अवस्था थियो। त्यस बेला मैले हाई स्कुलमा पढ्दै गर्दाखेरि यही दाङ जिल्लाको जो उहाँ अहिले सहीद भइसक्नु भएको छ तिलक बैरागी तिलक पौडेल र शहीद कृष्ण सिंह इच्छुक सँगै जानुभएको थियो। कृष्ण सिंह इच्छुकले झन्डै 2 लिटर पानी सिद्ध्याएर उहाँले ठुलो सुकै सुकै भाषण गर्नुभयो हाई स्कुलको कार्यशालामा। तिलक बैरागीले पटक पटक गीत गाउनुभयो र हामीले रोमाञ्चित बनाउनुभयो सङ्गठित बनाउनुभयो र त्यस बेला तिलक बैरागीले गाएको गीत मैले अहिले पनि सम्झेको छु, कोही त भने जहाजमा सरर कोही का भने पसिना तरर हाम्रो नेपाल। सायद मैले नाचेको गाएको सिकेको त्यो पहिलो प्रारम्भिक मेरो सांस्कृतिक गुरु भनेको साङ्गीतिक गुरु भनेको तिलक बैरागी र शहीद कृष्ण इच्छुक नै हो र त्यसपछि मैले गीत सङ्गीतप्रति जति रुचि राखेँ र मलाई सुरुमा बौद्धको आगमन सँगसँगै मलाई आम जनतामा चिनाउने मेरो परिचय भनेको नि एउटा सांस्कृतिक कर्मीको रूपमा चाहिँ मलाई चिनाए। हुन त म त्यस बेला विद्यार्थीको अध्यक्ष भइसकेको थिएँ, पार्टीको नेतृत्वमा पुगिसकेको थिएँ, तर बाहिर जाने बेलामा जनताले मलाई कसरी चिने भने पूर्ण घटी भनेको एउटा कलाकार हो एउटा सङ्गीत कर्मी हो भनेर चिनाउनु हो र त्यही सन्दर्भमा बौद्धको आगमन सँगसँगै रुकुममा एउटा हामी सङ्गठित रूपमा सांस्कृतिक अभियान सुरुवात गऱ्यौँ। 45-46 साल भने प्रतिभा सांस्कृतिक परिवारको नेतृत्व मैले गरेँ र बौद्ध आउने बित्तिकै प्रतिभा सांस्कृतिक परिवारको रूपमा जिल्लाव्यापी अभियानमा सञ्चालन गर्ने गऱ्यौँ। सङ्गीतवास बौद्ध आएको पहिलो आमसभा रूपमा हुने बेलामा पहिलो कार्यक्रम रूपमा हुने बेलामा म विद्यार्थीको केन्द्रीय प्रतिनिधिको रूपमा पनि त्यहाँ उपस्थित भएको थिएँ र एउटा कलाकारको रूपमा पनि त्यहाँ उपस्थित भएको थिएँ र त्यस बेला अहिले जीवनसङ्गीकै रूपमा हुनुहुन्छ सीता आचार्यज्यू, भावना हमाल
अनि त्यसपछि गरे ओम सिंह र सन्तोष बुराजीको हाम्रो संयुक्त प्रस्तुति त्यहाँ हामी भएको थियो। त्यसपछि निरन्तर रूपमा विशेष गरेर साहित्यिक क्षेत्रमा अग्रजहरू धेरै पहिलेदेखि पञ्चायतका एकादेखि चाहिँ साहित्यिक सिर्जनाहरू भइ नै राखेका थिए, तर जहाँसम्म प्रकृतिवादी सङ्गीत क्षेत्रको कुरा हो, बौद्धको आगमन सँगसँगै रूपमा प्रतिभा सांस्कृतिक परिवार, त्यसपछि गएर सिस्ने सांस्कृतिक परिवार रूपमा पहिले चेतना सांस्कृतिक परिवार, त्यसपछि जलजल सांस्कृतिक परिवार, दाङमा मिरिमिरे सांस्कृतिक परिवार, त्यसपछि गएर प्युठानमा झिमरुक सांस्कृतिक परिवार, अनि सल्यानमा कुमान सांस्कृतिक परिवार, एवं प्रकारले जसरी सांस्कृतिक अभियानलाई एउटा समूहगत रूपमा त्यसलाई सङ्गठित रूपमा अभियान सञ्चालन गर्न जाने राप्ती अभियानको नेतृत्व गर्ने बेलामा अहिलेको एउटा वरिष्ठ हास्य कलाकार कमल गाउँले यही नै हुनुहुन्छ, यो जिल्लाको नेतृत्व गर्नुहुने निर्मल आचार्य पनि त्यस बेला हाम्रो चाहिँ कला सर्जक मध्येको हामीले प्रशिक्षण दिएको एउटा नेता हुनुहुन्छ। मैले ती दिनहरू झन्झनी सम्झिराखेको छु र हामीले जनयुद्धको तयारीको सन्दर्भमा एउटा सांस्कृतिक अभियान छेड्ने गऱ्यौँ। आज दावाका साथ के भन्न सकिन्छ भने जनयुद्धको त्यो आधारभूमि तयार गर्ने बेलामा हामीले राजनीतिक अभियानको सँगसँगै सांस्कृतिक अभियानले अगाडि नलगेको भए साहित्य आधार इलाका बन्ने थिएन, आधारभूमि तयार हुने थिएन। त्यसैले नेपालको राजनीतिक आन्दोलनमा जनयुद्धको आधारभूमिको रूपमा स्थापित भएको राप्ती क्षेत्र एवं प्रकारले सङ्गीतिक क्षेत्रमा पनि राप्ती क्षेत्रले गरेको योगदानलाई हामीले भुल्न सक्दैनौँ। परिवर्तन राजनीतिक परिवर्तन सँगसँगै 10 वर्षको जनयुद्ध पछाडि आएको शान्ति प्रक्रिया पछाडि राष्ट्रले जसरी सङ्गीतकर्मीहरूलाई साहित्यकर्मीहरूलाई चाहिँ सम्मानित गर्नुपर्ने हो, आज गणतन्त्र आइसकेपछि त्यसमा पनि राज्यले गर्नुपर्ने ठाउँमा उत्सर्ग अथवा भनौँ एउटा पहल, नेपालको एउटा पहलमा जसरी राप्ती क्षेत्रमा योगदान पुर्याउनु हुने साहित्य सर्जकहरूलाई सङ्गीत सर्जकहरूलाई जसरी आज सम्मानित कार्यक्रम गरेको छ, यो कार्यक्रममा मलाई पनि सम्मानित गरेकोमा अत्यन्तै गर्व अनुभूति भएको छ। सम्मानित गर्ने आदरणीय व्यक्तित्वहरू, साहित्य सर्जकहरू, कला सर्जकहरूलाई म फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यति भन्दै गर्दाखेरि स्वाभाविक रूपमा हाम्रो समाजमा वर्गीय छ, यो वर्गीय समाजमा हाम्रो कला साहित्य पनि वर्गीय नै हुने गर्छ। त्यस बेलाको पञ्चायतकालीन अवस्था जुन बेला त्यस बेलाको पञ्चायतका कलाकारहरूले त्यसका सर्जकहरूले भन्ज्याङ र चौतारीमा राजा देखे रानी भेटे, तर हामीले भन्ज्याङ र चौतारीमा राजा देखेनौँ रानी देखेनौँ, भरिया देख्यौँ, हामीले हलि र गोठालाहरू देख्यौँ, ती हलि र गोठालाका गीतहरू गायौँ। स्वाभाविक रूपमा ती सङ्गीत धाराहरूमा हामीले आफ्नो आफ्नो प्रकारका गीतहरू दियौँ र एका थरी मान्छेहरूले भन्ज्याङ र चौतारीमा राजा रानीका गीत गाए, हामीले अर्का थरी मान्छेले हामीले भन्ज्याङ र चौतारीमा हलि गोठाला भरियाहरू र दिनभरि परिश्रम गर्ने श्रमिकहरू र उनका पसिनाहरू बिसाउने चौतारीको रूपमा हामी त्यसरी देख्ने गऱ्यौँ र गीत सङ्गीत पनि यसरी हुँदै गयो। त्यसैले आज हामी जुन धारामा उभिएका छौँ, जुन धरतीमा उभिएका छौँ, त्यो उभिने सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आज स्थापित भएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गीत सङ्गीतका पालकहरूलाई, साहित्य सर्जकहरूलाई कसरी यसको चाहिँ समृद्धिमा उनीहरूको चाहिँ उत्साहमा हामीले कसरी चाहिँ टिटा थप्न सक्छौँ भन्ने कुरा राज्यले मलाई लाग्छ कता कता कहीँ बिर्सेको हो कि भन्ने कुरा सायद कला सर्जकका साथीहरूले पनि भनिराख्नु भएको छ। भन्नुहुन्छ हामी कुनै एउटा नीति निर्माण गर्ने ठाउँमा भएको कारणले गर्दाखेरि पनि बेला बेलामा झमझमाउनुहुन्छ, मैले यो सार्वजनिक जिम्मेदारी वहन गरेको सन्दर्भदेखि नै मैले तत्कालीन मुख्यमन्त्रीज्यूसँग, तत्कालीन सरकारसँग, प्रदेश सरकारसँग पनि भनेको थिएँ हामीले साहित्यिक प्रतिष्ठान निर्माण गर्ने गरौँ, हामीले सांस्कृतिक प्रतिष्ठान निर्माण गर्ने गरौँ, हामीले चलचित्र प्रतिष्ठान निर्माण गर्ने गरौँ। संहितामा आइसकेपछि स्वाभाविक रूपमा आज देशभरिकै छात्र सङ्गठनको रूपमा जसरी पर्याप्त प्रतिष्ठान छ, आज संहिताको कार्यान्वयन सँगसँगै हामीले प्रदेशमा पनि प्रदेश प्रतिष्ठानको स्थापना गर्नुपर्छ भन्ने कुरा हामीले छलफल गर्दै आइराखेका छौँ। मलाई लाग्छ माननीय मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँको नेतृत्वमा अब अगाडि कलाकार साथीहरूले भने जस्तै साहित्यिक प्रतिष्ठान, हाम्रो चाहिँ प्रज्ञा प्रतिष्ठान लगायतका विभिन्न प्रतिष्ठानहरू यहाँकै नेतृत्वमा अब माननीय मुख्यमन्त्रीकै कार्यकालमा यी प्रतिष्ठानहरू चाहिँ स्थापना हुनेछन्, म त्यो विश्वास यहाँलाई दिन चाहन्छु। र अन्त्यमा आजको यस सम्मानित कार्यक्रममा यहाँहरूले मलाई पनि सम्मान गर्नुभएकोमा म वास्तवमा मेरो आफ्नो म त्यो अत्यन्तै विधामा पोख्त मान्छे चाहिँ होइन, म एउटा अभियन्त्री मात्र हो, म त्यसको एउटा रुचि राख्ने व्यक्ति मात्र हो। त्यो व्यक्तिका हिसाबले पनि मैले जे गरेँ त्यो गरेको कुरालाई यहाँहरूले जसरी मलाई आज सम्मानित गर्नुभएको छ यहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा मलाई केही सिर्जना गर्ने कुरामा पनि यहाँको प्रेरणा आजको यस कार्यक्रमले मिलेको छ। स्वाभाविक रूपमा हिजो गीत सङ्गीतका क्षेत्रमा हामी लाग्ने बेला त्यो प्रधान विषय बनेको थियो, आज राजनीतिक जिम्मेदारीको कारणले गर्दा अरू विषयहरू त्यो प्रधान बन्ने गएको सन्दर्भमा ती चिजहरू चाहिँ ओझेल बन्न गएका छन्। तर पनि म गीत सङ्गीतका सर्जक साथीहरूलाई, सबै सर्जक साथीहरूलाई राप्ती क्षेत्रमा जसरी काम गर्नुभएको छ, आगामी दिनमा यहाँको मेहनत, यहाँको परिश्रम निरन्तर रूपमा अगाडि बढ्नेछ र अझ
यो राष्ट्रलाई चिनाउने ढङ्गले यहाँको प्रतिभाहरू क्षमताहरू विकास हुनेछन् भन्ने आशा र विश्वास र प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र सबैले आज यस कार्यक्रममा उपस्थित भएर जसरी सम्मानित हुने साथीहरू हुनुहुन्छ, यो कार्यक्रममा सहभागी हुने कलाकार भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरूको प्रतिभाको पनि म सम्मान गर्छु र आगामी दिनमा यहाँको प्रतिभाहरूले प्रस्फुटित भएर अगाडि बढ्न सकोस्। वास्तवमा कार्यक्रम आफैमा एउटा ऐतिहासिक छ। आज एक दिन गरेको कार्यक्रमले भोलि फेरि अर्को वर्ष चाहिँ हामी बिर्सिने कार्यक्रम बन्यो भने मलाई लाग्छ यसको चाहिँ व्यर्थ हुनेछ मलाई लाग्छ। विशेष गरेर केएलपी टिमको व्यक्तिगत प्रयास र यो टिमले जसरी चाहिँ यो कोसिस गर्यो मलाई लाग्छ प्रदेशकै निम्ति वास्तवमा एउटा ऐतिहासिक कोशी ढुङ्गा साबित भएको छ। र आगामी दिनमा प्रदेश सरकारले पनि यसको निरन्तरतालाई र कला साहित्यका सर्जकहरूलाई प्रोत्साहित गर्ने उहाँहरूको वृत्ति विकासमा चाहिँ थप नयाँ कार्यक्रम लिने कोसिस प्रदेश सरकारबाट हुनेछ भन्ने मैले विश्वास माननीय मुख्यमन्त्रीज्यूबाट हुनेछ भन्ने कुरा राख्दै अन्त्यमा फेरि पनि यो यस कार्यक्रममा आएर आफ्नो भनाइ राख्ने र सम्मानित वासीको छोटो एउटा अवार्ड वितरण कार्यक्रम म सक्छु म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अवार्ड वितरणका लागि। यो पनि प्रदेश पूर्वाधार विकास प्राधिकरण समितिका कार्यकारी प्रमुख इन्जिनियर अनन्तराज घिमिरेज्यूलाई यो स्टेजमा आमन्त्रण गर्छु। त्यसै गरी यो कार्यक्रमका निर्णायक कुशल सङ्गीतकार झलक सङ्गीतमज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्छु। हामीसँग थुप्रै अतिथिज्यूहरू हुनुहुन्छ, हाम्रो युवा व्यवसायको अवार्ड फिलिपिनो दिन अनुरोध छ भाइहरूलाई सर्वोत्कृष्ट मातृभाषा गीतका हार्दिक हार्दिक बधाई छ दोसरण चौधरीज्यूलाई। अझै राम्रा राम्रा गीतहरू सिर्जना गर्ने अवसर मिलोस् यहाँलाई हार्दिक बधाई। त्यसै गरी परेको छ सर्वोत्कृष्ट मातृभाषा म्युजिक भिडियो मोडल महिला, सर्वोत्कृष्ट मातृभाषा म्युजिक भिडियो मोडल महिला आफ्नो म्युजिक भिडियोतर्फ सर्वोत्कृष्ट मोडलको अवार्ड प्राप्त गर्नुभएको छ मधु चौधरी साजन मोहन चौधरी साजन मोहन भन्ने गीतबाट साजन मोहन सर्वोत्कृष्ट मातृभाषा म्युजिक भिडियो सर्वोत्कृष्ट मातृभाषा म्युजिक भिडियो यो मातृभाषाको अन्तिम विधा हो सर्वोत्कृष्ट मातृभाषा एल्बम मातृभाषा गीततर्फ सर्वोत्कृष्ट एल्बमको अवार्ड प्राप्त गर्नुभएको छ बलबहादुर घरती मगर हार्दिक बधाई छ बलबहादुर घरती मगर। केही विधाहरू हामीसँग छन्, हामीले यो विधा प्रस्तुत गर्नुभन्दा अगाडि यसको व्यवस्थापन गर्दैन आदरणीय अध्यक्षज्यूलाई म अनुरोध गर्दै गर्दा एउटा मिठो नृत्यका लागि जसले आज अवार्ड चुन्न सफल भयो मैले अघि पनि प्रशंसा गरेँ। Thank you.
धेरै धन्यवाद छ। म यो कार्यक्रमलाई अत्यन्तै नजिकबाट सहयोग गर्नुहुने आदरणीय व्यक्तित्व वडा नम्बर 14 का वडाध्यक्ष आदरणीय शक्तिराम डाङ्गेज्यूलाई कदर पत्रले सम्मान गर्ने कार्यक्रम छ। म आदरणीय वडाध्यक्ष शक्तिराम डाङ्गेज्यूलाई स्टेजमा आमन्त्रण गर्छु। गरि गर्नु भएको छ, हार्दिक हार्दिक बधाई छ। यस्ता कदर पत्रहरू यहाँलाई प्रदान गरिरहन पाइयोस्। आदरणीय जङ्गबहादुर पुनज्यूलाई म कदर पत्र लिइदिनु होला। आदरणीय भाउजू लाई देखिरहेको छु। बुढी स्कुलका प्रिन्सिपल आदरणीय मानसिंह बुढा मगर ज्यूलाई पनि म सँगसँगै आमन्त्रण गर्दछु। गोर्खा बुढी स्कुल शैक्षिक क्षेत्रमा एउटा आदरणीय हिमाल र साईजी ज्यूलाई पनि मैले अनुरोध गरेँ। यो कार्यक्रममा व्यवस्थापकको रूपमा अत्यन्तै खटिरहनु भएको छ आदरणीय हिमाल र साईजी ज्यू। आदरणीय आमा समूह ज्यूहरू कता हुनुहुन्छ? नाम त यसको पक्कै छ होला। आमा समूहको नाम भराई 14 आमा समूह भराई 14 का ज्येष्ठ नागरिक दिवस सेवा केन्द्र भराई 14 का आदरणीय अध्यक्षज्यूलाई पनि म हार्दिक आदरबाट गुरुकुल एकाडेमीकोलाई हामीले एउटा कदर पत्रले सम्मान गर्ने कार्यक्रम छ। त्यसलाई गुरुकुलको यो कदर पत्र ग्रहण गरिदिन हार्दिक अनुरोध छ। मैले धेरै भन्दैन किनकि आज तपाईँहरूले राप्ती भनेर एकपटक सम्झाउनु। हाम्रो पुर्खाहरूले वनपाखामा खेतकालनामा मेला पर्वमा जहाँ आफ्नो एउटा चाहिँ ऐतिहासिक पहिचान चाहिँ जो गुनगुनाउँथे आफ्ना दुःख कथा व्यथा र माया प्रेम प्राकृतिक प्रेम होस् वा सामाजिक प्रेम यसलाई व्यक्त गर्ने विभिन्न कला विभिन्न आआफ्नो संस्कृति अनुसारको हिजोका रचनाहरूलाई अहिले आधुनिकरण गर्दै आजको 4G युगमा बदल्दै फेरि युवा युवतीहरूले जो चाहिँ ट्र्याक समात्नु भयो नारायण गुरुदेखि तपाईँसम्म आउँदा 3 पुस्ती अन्तर्क्रिया भन्ने हुन्थ्यो तर यो पूर्ण भएको छ र सबै स्रष्टाहरूलाई यति प्रगति होस् कि अहिले लुम्बिनीबाट यहाँको भूगोलबाट नेपालको निजामतीबाट पनि राम्रै प्रतिस्पर्धामा गएको छ। सांस्कृतिक पहिचानका हिसाबले पनि राष्ट्रिय चर्चामा हुनुहुन्छ। अब विधाका हिसाबले पनि एउटा जित्ने किनकि एउटा गण्डक संस्कृति छ एउटा पूर्वको संस्कृति छ एउटा मधेसको संस्कृति छ। तपाईँले टिपिकल हेर्नुभयो एउटा सुदूरपश्चिमको छ एउटा यो मध्य भागको एउटा संस्कृति छ यो अलिकति मिक्स टाइपको हुन्छ। तपाईँ संस्कृति इतिहास हेर्नु भने एउटा टोटिनी टुन्डिनी सभ्यतासँग जोडिएको केही संस्कृतिका भावहरू अघि टप्पादेखि यहाँ चाहिँ उहाँसम्म आउँदाखेरि यो यस्तो भाइब्रेन्ट प्रदेश पनि हो। त्यसै यसमा स्रष्टाहरूले जसरी चिनाउनु भएको छ आफ्नो इतिहास यसको निम्ति तपाईँलाई मैले आभार व्यक्त गर्न चाहन्छु। र अहिले राप्तीको इतिहास मेटेला कि भन्ने चिन्ता पनि गर्नु पर्दैन किनकि हाम्रो प्रदेशमा अहिले हामीले एउटा कानुन बनाइसक्यौँ संविधान बनिसक्यौँ कि हाम्रो पहिचान र स्थानलाई बडा मिलाएर सन्तुलित रूपले प्रदेशवासीलाई दिएका छन्। हामीले अन्तर्राष्ट्रिय महत्त्वको झलकलाई लुम्बिनी प्रदेशको रूपबाट केन्द्रित गरेको किनकि हामी विभिन्न संस्कृतिसँग जोडिएका प्रदेश हो र हाम्रा बाबुबाजेहरूले लुम बोकेर बिसौली बसेको ठाउँ र अहिले सङ्गम स्थल सबै प्रदेशका विभिन्न भूभागको केन्द्र बन्यो जसको नाम चाहिँ अब अलिअलि अप्ठ्यारो मान्नु होला देउखुरी भनेर पुराणालाई राप्ती त्यसलाई चाहिँ हामीले राप्ती उपत्यका भनेर भनिन्छ। यो दाङ उपत्यका त्यो राप्ती उपत्यका भनेको यसको मतलब तपाईँहरूको संस्कृतिले ठिक्क मिट गर्यो। यसको अलिक परसम्मको भावार्थ हेर्नुभयो भने यो संस्कृति यो यात्रा कहाँ छ भने हाम्रो पुर्खाहरूले कोइलाबार सिमाना जहाँ नुनबाट कि भोटबाट लिने कि उताबाट लिने समयसम्मको यात्रादेखि त्यो सभ्यता थियो एउटा भन्ने कुराको चिनारी पनि रहोस् र त्यो किनार पनि मिल्यो नत्र भने त्यो विविध जिल्लाको मनोविज्ञानको भूभाग थियो है अलिकति चाहिँ सबै भूभागलाई जोड्दाखेरि राप्ती उपत्यका पोस्टमा देउखुरी राख्दै यो भनेको सरकारले बडा हिसाब गरेर राख्या भन्ने कुरा पनि तपाईँहरूले राख्नु बुझ्नु नै हुनेछ। सायद त्यसको उपज उत्सर्गले आज समात्यो
ती राप्ति साहित्य संस्कृति कला यसको इतिहाससँग फेरि यसको दायरा बढाउँदै जाँदा एउटा प्रादेशिक चिनारीको रूपमा अगाडि लाने नै छ। र यो कार्य जो शुभारम्भ गर्नुभएको छ योभन्दा पहिले प्रदेशकै पहिचानका निम्ति केही हामीले चाहिँ कार्यक्रमहरू यसलाई व्यवस्थित गर्नका निम्ति हामीले केही प्रकाशन गर्नका निम्ति केएल फिरिजीलाई नै जिम्मा पनि दिएका थियौँ र अहिले त्यो यात्रालाई यहाँसम्म पुर्याउनु भयो। केएल फिरिज लगायत यस्ता ताजकी इतिहासलाई फेरि सम्झाउने र नयाँ भविष्यसँग जोड्न चाहने हाम्रा आन्दोलनका इतिहासका सबै अवयवहरूलाई जोडेको हाम्रा संस्कृति सबैलाई प्रकृति प्रेमदेखि क्रान्ति प्रेमसम्म आन्दोलनका भावदेखि ल्याएर हाम्रा विभिन्न संस्कृतिका उजागर जो गर्न सक्नुभयो छिपेका अरू थप संस्कृतिहरू पनि बाँकी नै छन्। यी सबै आउने बेलामा यसले एउटा ठुलो विशाल सागरको रूपबाट लिन्छ र यसको अगुवाई गर्ने तपाईँहरूलाई आज स्रष्टाहरूलाई सम्मानित गर्न पाउँदा म प्रदेश सरकारद्वारा आफूलाई गर्व अनुभूति पनि गरेको छु र हामीले जे देखेका थियौँ त्यो ठाउँमा पुग्छ भन्ने विश्वास पनि लिएको छु। र मैले तपाईँहरूलाई भन्ने कुरा के हो भने हामीले यो वर्षभित्र हामीसँग समय धेरै थोरै छ हाम्रो कार्य अवधिका हिसाबले तर यो प्रदेशको अन्तिमचोटि हुने कानुन परिपाटी र सम्पूर्ण ऐनहरूलाई मैले पुरा गरेर गइदिन्छु मेरो कार्यकालभित्रमा पुरा गरेर जाने मेरो बाटो छ किनकि सबैभन्दा दुईवटा काम गर्नु थियो एउटा यसको पहिचान व्यक्त गर्नु थियो त्यो कार्य पुरा गरियो सभामुखज्यू यही हुनुहुन्छ ठुलो इतिहासै रच्यो यसको नामाङ्कन स्थान तोक्दा र धेरै ठुला आरोह अवरोहहरूबाट पनि हामीले जित्यौँ हामीले यो प्रदेशको गौरवमै जित्यौँ र प्रदेशका कोही पनि भेकहरूलाई हामीले आन्दोलित हुन दिएनौँ सबैलाई अपनत्वमा बदल्दैछौँ हाम्रो सपना छ त्यो मुकाम हामी उभ्याएर छोडिदिन्छौँ एउटा हाम्रो सपना अटो जहाँ हामीले तोकेका छौँ त्यो ठाउँको प्रशासनिक स्ट्रक्चर पुरा गरिदिन्छ सरकारले दोस्रो बाँकी रहेका यिनी कैयौँ कामहरू यो काम त धेरै मामुली काम नै छ र मैले सम्बन्धित मन्त्रालयलाई पनि भनिसकेको छु कि प्रदेशको कला साहित्य प्रतिष्ठानको रूपबाट संस्कृति मन्त्रालयले अहिले कार्यविधि उठाउँदैछ सम्भवतः यो वर्षदेखि नै हामी उहाँहरूले लिनुभयो त्यो संरचना पनि तयार गर्छौँ र हाम्रा कुनै पनि कला साहित्यहरू अब पछि पर्दैन त्यति मात्र होइन हामीले तिन चारवटा चाहिँ सांस्कृतिक डबलीहरू बनाएका छौँ त्यो डबलीहरूलाई त्यहाँ चाहिँ अलिक ठुलो विस्तार गरेर अलि थिएटर होइन अलिक स्तरीय थिएटर प्रादेशिक थिएटरमा बदलिदिएपछि यस्ता कार्यक्रमहरू त्यहाँ चाहिँ हलै त्यस्तै टाइपको बनाइदिनुपर्छ त्यो पनि सोच्दैछौँ त्यति मात्र होइन अहिले मात्रै तिनवटा सर्वे गरेर बुझाइसक्नु भएको छ तिनवटा फिल्मी पार्कको निम्ति चाहिँ प्रस्ताव दिइसक्नु भएको छ पाल्पाको बतासे डाँडा जहाँ सांस्कृतिक थिएटर पनि छ र नेपालको चलचित्रको निम्ति पनि त्यसलाई एउटा भाइबल र भाइटल जोनको रूपबाट राखिदिएका छौँ। अस्ति मात्रै मलाई धुरकोट देखाउनु हो गोलीबेको धुरकोट अनि यतापट्टि नरेपाली अर्घाखाँचको नरेपाली र रोल्पाको होलेरी क्षेत्र वरिपरि र सोर्वद्वारी जोडेर केही फिल्मी पार्कहरू पनि बनाइदिने प्रदेश सरकारले योजना बनाएकै छ कि अब फिल्ममा गर्मीहरूलाई धेरै ठुलो लगानी नगरेर प्रोडक्सन गर्न सकौँ योसम्म सोच बनाएर हामी यसरी जाँदैछौँ। यसको मतलब कला साहित्य क्षेत्र र यहीँबाट त्यति मात्र इन्टरनेसनल फिल्मी कलाकारहरूले खेल्न आउने चाहना चाहिँ राख्ने किनभने लुम्बिनी भएको कारणले त्यस कारणले हामीले केही त्यस्ता भौतिक संरचनाहरू बनाउने कुरा पनि छ र अहिले सर्वेक्षण पुरा भयो भने हामी एक दुईवटा कम्तीमा पहिला ट्रायलको रूपबाट अहिले बतासे डाँडालाई स्टार्टिङ गर्ने भनेर अब उहाँहरूको केन्द्रीय चलचित्र कर्मीहरू लगायतको टोली पनि आयो त्यसलाई चाहिँ पुरा व्यवस्था गर्ने प्रतिबद्धताहरू राख्छु र तपाईँहरूले ती सांस्कृतिक डबलीहरू जो यहाँ घर दौरा पनि छ उतापट्टि बतासे डाँडा पनि बन्दैछ त्यसको त कम्प्लिट हुँदैछ यसलाई सांस्कृतिक थिएटरमै फेरि बदल्न सकिन्छ र अब प्रादेशिक राजधानीमा त हामीले एउटा विशाल साङ्गीतिक थिएटर र सभाका निम्ति त मल्टी जसरी अहिले गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा अहिले 5,000 अटेर हेर्न सक्ने हामीले हल सङ्घीय सरकारले बनाएको छ त्यस्तै मोडेलको अब सरकारले चाहिँ एउटा परियोजना बनाएर हाम्रो चाहिँ मास्टर प्लानको मिला बित्तिकै राजधानीभित्रै पनि हामीले म्यानेज गर्छौँ। मैले तपाईँहरूको आजको यो अवार्डबाट पुराना स्मृतिमा रहेका सम्पूर्ण इतिहासका पानाहरूलाई किनकि यो सबैलाई अवसर मिल्दैन तपाईँहरूबाट भौ सौभाग्यशाली मान्छे हुन्छ मान्छेका अलग अलग विशेषता हुन्छ क
कला साहित्य स्रष्टा को रूप बाट तपाईहरुले जो योगदान गर्नुभयो जनता को लगी आपको समाज को निम्ति तपाई को अपने प्रतिभा को निम्ति तपाई को प्रतिभालाई सम्मान गर्न पाउँदा हामी गर्व र प्रदेश सरकार खुशी व्यक्त गर्छ र आयोजक साथीलाई धेरै आभार व्यक्त गर्दै म तपाईहरुको आजको यो कार्यक्रम भव्य शुभारम्भ भएको छ। यसको अन्त त्यस बेला रहन्छ जब हामीलाई चाहिँ ठुला ऐतिहासिक कल्चरल थिएटरहरू बन्छन्, केही फिल्म पार्कहरू बन्छन् र केही मनोरञ्जन स्थलहरू निर्माण हुन्छन्। त्यस बेलासम्मका निम्ति यो शुभयात्राको सुरुवातको रूपबाट जो केएल सरले आज समेत जुटाउनु भयो, समेतको रूपबाट इतिहासका कडी जोड दिनुभयो, तपाईँहरूलाई आभार व्यक्त गर्दै प्रदेश सरकारको तर्फबाट यसको उन्नयन र संरचनाको संरक्षणको निम्ति आवश्यक कोषहरूको व्यवस्थापन गर्ने बिमाको र बाटो चाहिँ साथीहरूलाई व्यवस्थित गर्ने कार्यमा पनि सरकारले प्रतिष्ठान मार्फत अगाडि बढाउँछ भन्ने कुरा राख्दै मेरो भनाइ पनि छ। हस्त, धन्यवाद। कार्यक्रम छ त्योभन्दा अगाडि सानो सम्मानहरू थारो कल्याणकारी दाङ को अध्यक्ष प्रदान गरिदिनु न आदरणीय अध्यक्ष केएल प्रेज्यूलाई म हार्दिक हार्दिक अनुरोध गर्दछु। अनि मुख्यमन्त्रीज्यू, मैले एउटा अनुरोध के गर्न चाहेँ भने यो एउटा तराईको भूमि उर्वर भूमि निर्माण गर्ने संस्था थारू समुदायको संस्कृति झल्काउने र राष्ट्रकै संस्कृति हामी मुख्यमन्त्रीको टेबलज्यू टेबलमा राखेर एउटा अवार्ड वितरण पनि छ। अब म स्टेजमा यो जनवादी गीतको अवार्ड सम्मान लिदिनुहुन म थारू कल्याणकारी समाजले। यो अब अन्तिमचोटिको दुःख हो, योभन्दा म यहाँलाई धेरै दुःख दिने छैन। सभामुखज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु। थारू कल्याणकारी का अध्यक्ष आदरणीय झलक सङ्गीतमज्यू, हाम्रो निर्णायक सदस्यज्यू हुनुहुन्छ, गुरुङ लेखेको नाम लिइसके गोर्खा ज्यू, त्यसै गरी गिरबहादुर महाराजज्यू, थारू कल्याणकारी संस्थाका अध्यक्ष अथवा प्रतिनिधिज्यू, नेपाल मगर सङ्घ गोर्खा स्कुल गुरुकुलगिरी, यी नामहरू मैले धेरैचोटि उच्चारण गरेको छु। यहाँहरूका सम्मानहरू हामी एकछिनपछि आदरणीय गोर्खा